तीनवटा क्षेत्रमा सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा 60% मत खसेको निर्वाचन आयोगको भनाई। मतगणना आजै सुरु गर्ने तयारी। समानुपात सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै राज्यको लगानी बढे पनि गुणस्तर खस्किएकोमा चिन्ता व्यक्त। एक साताभित्र समाजवादी मोर्चा घोषणा गर्ने माओवादी केन्द्र र एकीकृत समाजवादीको तयारी। नेकपामा फर्किने आधार बन्ने प्रधानमन्त्री दाहालको दाबी। सुडानमा युद्ध चर्किएपछि अमेरिकाद्वारा आफ्ना कूटनीतिज्ञलाई फिर्ता लैजान सुरु। अन्य देश समेत आफ्ना नागरिकलाई बाहिर निकाल्ने योजनामा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबको 6औं जित हिमालयन शेर्पा र साधु बाटोको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। प्रतिनिधि सभा रिक्त सदस्य पदका लागि 3 क्षेत्रमा भएको उपनिर्वाचनमा 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। बारा-2, चितवन 2 र तनहुँ 1 मा आज भएको उपनिर्वाचनमा सो संख्यामा मत खसेको आयोगले जनाएको हो। यद्यपि मतदानको विवरण भने आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रममा रहेको आयोगको भनाइ छ। आयोगका अनुसार बारा-2 मा 64%, चितवन 2 मा 63% र तनहुँ 1 मा 53% मत खसेको छ। यसैबीच निर्वाचन आयोगले तीनैवटा क्षेत्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा उपनिर्वाचन सम्पन्न भएको जनाएको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले आजैबाट मतगणना सुरु गर्ने जानकारी दिनुभयो। आयोगले राति 10 बजेसम्म सर्वदलीय बैठक बसेर मतगणनाको कार्य सुरु गर्ने जनाएको छ। आयोगका अनुसार बारा-2 मा शिक्षा तालिम केन्द्र कलैया, चितवन 2 मा उद्योग वाणिज्य संघको हल, भरतपुर र तनहुँ 1 मा जिल्ला समन्वय समिति परिसर, दमौलीमा मतगणना हुनेछ। आयोगले सोमबारसम्म मत परिणाम आउने अनुमान गरेको छ। यसैबीच उपनिर्वाचनका क्रममा 3वटै क्षेत्रमा आचार संहिता उल्लङ्घनको विषय उठेको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै नेपाली कांग्रेसले उजुरी दिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा कांग्रेसका उम्मेद्वार जीत नारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले लामिछानेको उम्मेदवारी खारिजीको माग गर्दै उजुरी दिनुभएको हो। 12 मा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आचार संहिता उल्लङ्घन गरेको विषयमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। बारा-2 मा जारी उपनिर्वाचनको मतदानका क्रममा पद र शक्तिको दुरुपयोग गर्दै सरकारी सवारी साधन प्रयोग गरेको भन्दै आयोगले यादवसँग स्पष्टीकरण सोधेको थियो। मुख्यमन्त्री यादवले भने आफूले आचार संहिता उल्लङ्घन गर्ने कुनै पनि त्यस्तो कार्य नगरेको दावी गर्नुभएको छ। उता तनहुँ 1 मा कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईले आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। मतदातालाई प्रभावमा पार्ने गरी मोबाइलबाट भोइस मेसेज मार्फत मत मागेको विषयमा आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। यसैबीच 12 मा मतदान खलबल्याउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। देउतल गाउँपालिका 7 पिपलपातीमा मतदान सुरु हुनु पूर्व वातावरण खलबल्याउन खोजेको भन्दै प्रहरीले रौतहटका 3 जना र बाराका 1 जनालाई नियन्त्रणमा लिएको थियो। कान्तिपुर डायरीमा अब सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्ला वर्षहरूमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएको तथ्याङ्कहरूले देखाएका छन्। निजी विद्यालयप्रतिको आकर्षणका कारण अभिभावकहरूले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा पठाउन रुचि देखाएका छैनन्। यही पृष्ठभूमिमा राज्यले ठूलो लगानी गरेको सार्वजनिक शिक्षामा विद्यार्थी कम हुनुको कारण के हो भनेर प्रश्न उठ्न थालेका छन्। अर्कोतर्फ शिक्षकहरूको गुणस्तर बढे पनि समग्र शिक्षाको गुणस्तर घट्दै गएको भन्दै चिन्ता व्यक्त भएको छ। सामुदायिक विद्यालयहरूमा समयमा किताबहरू पुग्दैन, भने जस्तो पढाइ नै हुँदैन। यसरी चाहिँ सामुदायिक विद्यालयमा राखेर हाम्रा छोराछोरीहरूको भविष्य हामीले चाहिँ बिग्रिने धेरै सम्भावना देखिया हुनाले हामीले चाहिँ महँगो तिरेर भए तापनि केही कष्ट गरेर फी यताउता चाहिँ जो गरेर भए पनि हामीले निजी विद्यालयमा पर्ने बाध्यता हाम्रो छ। आफ्ना बालबालिकालाई संस्थागत अर्थात् बोर्डिङ स्कुलमा भर्ना गर्नु परेको कारणबारे रुकुम पश्चिमका एक अभिभावक शिव श्रेष्ठको यो भनाइले सामुदायिक अर्थात् सरकारी विद्यालयप्रति आम अभिभावकको बुझाइलाई प्रतिनिधित्व गर्छ। अघिल्लो वर्षको तथ्याङ्क अनुसार निजी विद्यालयमा अध्ययन गर्ने करिब
15,74,000 विद्यार्थी थिए भने सरकारी विद्यालयमा भने पछिल्ला 6 वर्षको अवधिमा झण्डै 12 लाखको संख्यामा कमी आई करिब 38.5 लाख विद्यार्थी भर्ना भएका थिए। शैक्षिक सत्र 2073 मा करिब 50 लाख रहेको यो संख्या शैक्षिक सत्र 2079 सम्म आइपुग्दा 38.5 लाखमा झरेको हो। अभिभावकको रुचि संस्थागत विद्यालयतिर ढल्कदा सामुदायिक विद्यालयको आधारभूत तहमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दो गएको देखिन्छ। त्यस्तै सोही अवधिमा संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थी करिब 5 लाखले बढेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। यसरी सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण घट्नुको कारण के हो त? शिक्षाविद डाक्टर बालचन्द्र लुइटेल भन्छन्, प्राइभेटले छिटो काम गर्न सक्छ, तर पब्लिक भनेको आम मानिसको चासो, देशको चासोलाई एड्रेस गर्ने ठाउँ हो। दुईटाको फरकलाई चाहिँ हामीले कम्प्लिमेन्ट्री सिस्टमको रूपमा बढाउनु पर्छ। पब्लिकमा घटेका हुन् भने पनि त्यति अस्वाभाविक होइन, किनभने हामीले अहिलेसम्म संघीय शिक्षा ऐन पनि ल्याउन सकेका छैनौँ, शिक्षक दरबन्दी मिलानहरू राम्रोसँग गर्न सकेका छैनौँ, विद्यालयलाई म्यापिङ गर्न सकेका छैनौँ। यी कुराहरू रहँदा अब विद्यार्थी घटेको हो भने त्यति अस्वाभाविक भएन। मुलुकभर करिब 35,000 विद्यालय मध्ये सामुदायिक विद्यालयको संख्या 28,500 छ। आम जनताका बालबालिका अध्ययन गर्ने विद्यालयमा आकर्षण कम हुनुको मुख्य कारण शैक्षिक गुणस्तर कम, बालबालिकाको उचित स्याहारमा कमी लगायत मानिन्छ। तर सामुदायिक विद्यालयमा भएका शिक्षकको क्षमताबारे जानकारी नहुँदा अभिभावक भ्रममा पर्ने गरेको शिक्षकहरूको बुझाइ छ। 2 दशकदेखि सामुदायिक विद्यालयमा शिक्षण गर्दै आएका काठमाडौँको नेपालटार स्थित नेपाल राष्ट्रिय उच्च माविका शिक्षक वसन्तराज ढकाल भन्छन्, अभिभावकहरूलाई चाहिँ परेको कतिपय भ्रमहरू सामुदायिक विद्यालयहरूले चिर्न सकेका छैनन्। जुन चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षक सेवा आयोगबाट उत्कृष्ट चाहिँ सिप परीक्षण गरी, ज्ञान सिप अद्वितीय परीक्षण गरी उत्कृष्ट शिक्षकहरू चाहिँ शिक्षकको रूपमा चाहिँ नियुक्त हुनुभएको छ। त्यस्तो उत्कृष्ट शिक्षकहरू सामुदायिक विद्यालयमा रहँदा त्यहाँ भएका विद्यार्थीहरूलाई पनि उहाँहरूले उत्कृष्ट रूपमा शिक्षण गर्न सक्नुहुन्छ भन्ने कुरालाई अभिभावकमा चाहिँ स्थापित गर्नलाई सामुदायिक विद्यालयले गर्न सकेका छैनन्। त्यसो त सरकारले सामुदायिक विद्यालयमा शिक्षालाई निशुल्क गरेको छ। त्यस्तै दिवा खाजा, सेनिटरी प्याड, छात्रवृत्ति, इन्टरनेट लगायतका सुविधा समेत सामुदायिक विद्यालयमा लागू नभएका होइनन्। तर सबै सामुदायिक विद्यालयमा ती सबै सुविधा पुगेको पाइँदैन। गुणस्तर अभिवृद्धिका नाममा 422 वटा विद्यालयमा मात्र पुस्तकालय, प्रयोगशाला, भवन, आवासीय सुविधा, खेल मैदान, सरसफाई लगायतका सुविधा पुर्याइएको छ। ती सुविधा समेत पर्याप्त नभएकाले अभिभावकको आकर्षण बढाउन नसकिएको अर्का शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। शिक्षकलाई र प्राध्यापकहरूलाई अध्यावधिक गरिराख्नुपर्ने हुन्छ, किनभने उनीहरूको ज्ञान सिप कमजोर छ। कमजोर नभए पनि उनीहरू चाहिँ समयसँग चल्न सकिरहेका छैनन्। यो स्थितिमा उनीहरूलाई अध्यावधिक गर्नको निम्ति चाहिँ प्रविधिको सहारा लिनुपर्ने भयो। युट्युबबाट होस् कि फेसबुकबाट होस् कि मेसेन्जरबाट होस् कि भाइबरबाट होस्, अनलाइनबाट होस्, अनि शिक्षकहरूलाई र प्राध्यापकहरूलाई अध्यावधिक गरिराख्ने किसिमको व्यवस्था चाहिँ मिलाउनुपर्छ। यति गरियो भनेदेखि त सार्वजनिक विद्यालयमा विद्यार्थीहरूको पर्याप्त मात्रामा हुन्छ। सामुदायिक विद्यालयमा प्रविधि मैत्री शिक्षण पद्धतिको बहस भइराख्दा पछिल्लो समयमै पाठ्य पुस्तक पुगेको विषय चर्चामा छ। विगतका वर्षमा शैक्षिक सत्रको अन्तिम समय आउँदा समेत पाठ्य पुस्तक नपाएको अवस्थामा सो अवस्थाको सुरुवात हुनाले पनि विद्यार्थीको आकर्षण बढाउन सकिने शिक्षक ढकाल बताउँछन्। उनी भन्छन्, खाजाको कार्यक्रम छ, यसपटक अब समयमा नै पाठ्य पुस्तक चाहिँ सबै विद्यालयहरू पुगेको अवस्था भनेर समाचारहरू आइरहेका छन्। यो सुखद कुरा हो र अब यसरी नै सबैले आफ्नो आफ्नो क्षेत्रबाट सामुदायिक विद्यालयलाई अगाडि बढाउनको लागि समुदायको, विद्यार्थीको, अभिभावकको सबैको साथ सहयोग भयो भने सामुदायिक विद्यालयहरू देशैभर अब्बल विद्यालयहरू पनि छन् र ती नमुना विद्यालयहरू, उच्च उपलब्धि स्तर भएका विद्यालयहरूको सिकाइ उपलब्धि स्तर बढायो भने अवश्य नै अभिभावकलाई हामीले चाहिँ आकर्षित गर्न पनि सक्छौँ। सामुदायिक विद्यालयमा हुँदै आएको विकर्षण रोक्नका लागि पछिल्लो समय केही पालिकाले जनप्रतिनिधिका सन्तानलाई अनिवार्य पढाउनु पर्ने व्यवस्था गरेका छन्। तर आर्थिक रूपले विपन्न वर्गका बालबालिका मात्र अध्ययन गर्ने भएकाले सामुदायिक विद्यालयको साख जोगाउन ढिला भइसकेको शिक्षा क्षेत्रका जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि रुकुम पश्चिमबाट सहकर्मी महेश केसीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। माओवादी केन्द्र र एकीकृत समाजवादीले एक साताभित्र समाजवादी मोर्चा घोषणा गर्ने बताएका छन्। कम्युनिष्ट दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा दुवै दलका अध्यक्षले तत्काल समाजवादी मोर्चा घोषणाको तयारीमा रहेको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चा गठनले नेकपालाई पुनर्जीवित बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले मोर्चा गठनपछि दलहरूलाई पुनः नेकपामा फर्किन बाध्य पार्ने दावी गर्नुभयो। छिट्टै केही दिन भित्रै
समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। त्यो अभियानले मलाई विश्वास छ एमाले भित्र पनि एउटा ठुलो डिबेट खडा गर्नेछ। प्रधानमन्त्री दाहालले एकाध नेताको कारण नेकपा दुर्घटनामा परेको भन्दै नयाँ प्रक्रियाबाट एकता अघि बढाउनु पर्ने बताउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा गठनको गृह कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। अध्यक्ष नेपालले विचार, नीति, सिद्धान्त, राजनीतिक कार्यदिशा, संगठनात्मक सोच, कार्यशैली र मन मिल्ने पार्टी बीच एकताको आवश्यकता रहेको बताउनुभयो। विद्यमान समस्या समाधान गर्न कम्युनिस्ट शक्तिहरू मिल्नुको विकल्प नभएको भन्दै अध्यक्ष नेपालले भन्नुभयो। र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै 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 जानेछौँ। सहभागी हुन चाहनेहरूलाई समाजवादी मोर्चामा आबद्ध गरिनेछ। अझै त्योभन्दा अगाडिबाट विचार पनि मिल्यो भने, नीति सिद्धान्त पनि मिल्यो भने, राजनीतिक कार्यदिशा पनि मिल्यो भने, अनि हाम्रो संगठनात्मक सोचहरू पनि मिल्यो भने, हाम्रो कार्यशैली पनि व्यवस्थापन गर्न सकियो भने, मन पनि मिल्यो भने हामी एउटै पार्टी पनि हुन सक्छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले जनता समाजवादी पार्टी जसपा समेत मिलेर मोर्चा बनाउने तयारी गरेका हुन्। टलविन लाइभ नामक अमेरिकी संस्थाको नाममा इन्टरनेट ब्राउजर मार्फत खाता खोल्न लगाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले 6 जनालाई पक्राउ गरेको छ। प्रहरी उपरीक्षक विश्वराज खड्काका अनुसार पक्राउ पर्नेहरूमा 40 वर्षीय सञ्जीव बिनवार यादव, 25 वर्षीय रञ्जित नुनिया, 30 वर्षीय अन्देश महतो, 33 वर्षीय पप्पू पूर्वे, उस्मान साफी र मोहम्मद जिलानी साफी छन्। उनीहरूको साथबाट 6 थान मोबाइल, 1 थान फिचर फोन, 29,576 नगद समेत बरामद गरिएको प्रहरीले जनाएको छ। सो समूहले धनुषाका विभिन्न गाउँका 1091 जनासँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 4,500 का दरले 50,09,500 ठगी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको एसपी खड्काले जानकारी दिनुभयो। पछिल्लो पटक नेपालमा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1,306 जनामा गरेको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो पटक 54 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या भने 370 जना रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै मन्त्रालयले मास्क अनिवार्य लगाउन समेत सबैमा आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। सरकारले गुरु योजना अनुसारको बजेट उपलब्ध नगराउँदा धनकुटामा नमुना विद्यालय विकास कार्यक्रम अलपत्र बनेको छ। छनौटमा परेका विद्यालयले नमुनाको स्वरूप धारण नगर्दै संघीय सरकारले आफ्नो प्राथमिकताबाट हटाएपछि छनौटमा परेका धनकुटाका 5 वटा विद्यालयको शैक्षिक र पूर्वाधार व्यवस्थापन अन्यल बनेको हो। नमुना कार्यक्रममा छनौट भएपछि धनकुटाका विद्यालयले शैक्षिक र भौतिक व्यवस्थापनका लागि 58 करोड रुपियाँसम्मका गुरु योजना बनाएका थिए। बजेट प्राप्त नभएपछि योजनामा समावेश भवन, प्रविधि मैत्री कक्षा कोठा, खेल मैदान, फन पार्क, पुस्तकालय र संग्रहालय जस्ता योजनामै सीमित छन्। स्थानीयले स्वतस्फूर्त रूपमा जग्गा उपलब्ध गराएपछि धनकुटाको बिहिबारे हटिया हुँदै तेर्थुमको म्याङलुङ जोड्ने सडक निर्माणको कामले तीव्रता पाएको छ। आयोजना प्रभावित क्षेत्र धनकुटाको बिहिबारे हटिया कर्मिटार खण्डमा पर्ने 30 भन्दा बढी घर स्थानीयले आफै भत्काएर सडक निर्माणका लागि सजिलो बनाएका हुन्। आगामी असार मसान्तभित्र कालोपत्रे सक्ने गरी आयोजनाको बिहिबारे हटिया, कर्मिटार, बन्चरे, तेलिया हुँदै तामलिङसम्मको 23 किलोमिटर खण्डमा बेस, सबबेस, नाला र पर्खाल निर्माणको काम भइरहेको छ। धनकुटाका 3 वटा स्थानीय तह चालू शैक्षिक सत्रबाट लागू गर्ने गरी स्थानीय पाठ्यक्रम निर्माणमा जुटेका छन्। धनकुटाको महालक्ष्मी, धनकुटा नगरपालिका र छथर जोरपाटी गाउँपालिकाले पाठ्यक्रम निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको जनाएका छन्। पाठ्यक्रममा भूगोल, आर्थिक सामाजिक अवस्था, कृषि, उद्यम, संस्कार संस्कृति र पर्यटन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्रबहादुर सुब्बाले जानकारी दिए।
धनकुटाको पारिपातलेमा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले गण्डकी प्रदेशमा व्यावसायिक खेतीका लागि सुन्तलाको नयाँ जात सिफारिस गरेको छ। 15 वर्षको अनुसन्धानपछि समुद्र सतहको 1000 देखि 1600 मिटर उचाइमा खेती गर्न सकिने बाँसखर्क नामको रैथाने जातको खेतीका लागि सिफारिस गरेको हो। मङ्सिरमा फल तयार हुने यो जातबाट प्रति हेक्टर 25 टनसम्म उत्पादन लिन सकिने कृषि वैज्ञानिकको दाबी छ। हवस् त, धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरे बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विराटनगरका उद्योग व्यवसायीले विद्युत कटौतीको विरोधमा विद्युत प्राधिकरणको दुहुवी ग्रेडमा घेराउ गरेका छन्। विद्युत कटौतीको तालिका सार्वजनिक गर्न र विद्युत व्यवस्थित रूपमा वितरण गर्नुपर्ने माग गर्दै उनीहरूले आज मोरङ व्यापार सङ्घको अगुवाईमा धरना दिएका थिए। दैनिक 8 देखि 12 घण्टासम्म सूचना नदिई बिजुली बन्द गरिएको भन्दै विरोधमा उत्रेको सङ्घका अध्यक्ष नवीन रिजालले बताउनुभयो। विद्युत आपूर्ति अनियमित हुँदा अधिकांश उद्योग दैनिक 8 देखि 12 घण्टा बन्द हुँदै आएका छन्। 60% सम्म उत्पादन कटौती गर्नु परेको अध्यक्ष रिजालले बताउनुभयो। यता दुई ग्रेडका प्रमुख रोशन खड्काले भने विद्युत आपूर्ति नै कम भएकाले कटौती गर्नु परेको बताउनुभयो। धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से 18.80% घटेर 1885.60 बिन्दु कायम भएको छ। नेप्सेमा आज 27,34,307 किता शेयर किनबेच हुँदा 82,85,34,036 रुपियाँको कारोबार भएको छ। कारोबारमा आएका 219 कम्पनी मध्ये 188 कम्पनीको मूल्य घटेको छ भने 29 कम्पनीको मूल्य बढेको छ। त्यस्तै 2 कम्पनीको कारोबार स्थिर रह्यो। आज कारोबारमा आएका 13 उपसमूह सूचक मध्ये 12 वटा घटेको छ भने होटल एन्ड टुरिज्मको सूचक करिब 11 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा जारी युद्धका बीच अमेरिकी सेनाले खार्तुमबाट अमेरिकी कूटनीतिज्ञहरूलाई बाहिर लैजान सुरु गरेको छ। आज पहिलो चरणमा करिब 100 जनालाई सुडान बाहिर लगिएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूलाई 3 हेलिकप्टर मार्फत अमेरिकी दूतावास नजिकैबाट उद्धार गरेको जनाइएको हो। यता फ्रान्सेली विदेश मन्त्रालयले समेत आफ्ना नागरिक तथा अन्य युए र सहयोगी देशका नागरिकलाई बाहिर निकाल्ने बताएको छ। नेदरल्यान्ड्स, इटली, बेल्जियम र जापानले पनि आफ्ना नागरिकलाई बाहिर निकाल्न अभियान थालेको बताइएको छ। पछिल्लो पटक सुडानको सेना र विपक्षी अर्धसैनिक बल बीच फ्रान्सेली दूतावास नजिकै भिडन्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खालिस्तानी पृथकवादी नेता अमृतपाल सिंह भारतको पन्जाबबाट पक्राउ परेका छन्। सिखहरूका लागि पन्जाबमा छुट्टे देश खालिस्तान बनाउने वारिस पन्जाब दे अभियानको नेतृत्व सिंहले गरिरहेका थिए। हिन्दुस्तान टाइम्सका अनुसार उनलाई आसामको दिब्रुगढ जेलमा पठाउने तयारी छ। त्यहाँ उनका अन्य सदस्यहरूलाई पहिले नै पक्राउ गरी राखिएको छ। राष्ट्रिय सुरक्षा ऐन अनुसार उनलाई पन्जाब प्रहरी र राष्ट्रिय अनुसन्धानको टोलीले पक्राउ गरेको हो। गत चैत्र दोस्रो साता सिंह नेपालमा बसेको हुन सक्ने आशंका गर्दै काठमाडौँ स्थित भारतीय दूतावासले नेपाल सरकारसँग उनलाई नेपाल भित्रिन अनुमति नदिन आग्रह गरेको थियो। अब खेल प्रसङ्ग। काठमाडौँमा जारी एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा आज भएका 2 खेलमा ओमन र युए विजय भएका छन्। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा युएले सिंगापुरलाई 201 रनले पराजित गर्यो। सुरुवाती ब्याटिङ गरेको युएले निर्धारित ओभरमा अल आउट हुँदै 471 रनको योगफल तयार पारेको थियो। उसका लागि वृत अरविन्दले 174 र मोहम्मद वासिमले 160 रनको योगदान गरेका थिए। 472 रनको विशाल लक्ष्य पछ्याएको सिंगापुर निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 270 रनमा समेटिएपछि युएले फराकिलो जित हात पारेको थियो। मुलपानी मैदानमा भएको अर्को खेलमा मलेसिया विरुद्ध ओमन 8 विकेटले विजय भएको छ। मलेसियाले दिएको 227 रनको लक्ष्य ओमनले 41.1 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि सुरुवाती ब्याटिङ गरेको मलेसियाका लागि बिरविन्दीप सिंहले 94 र मोहम्मद साइदले 55 रनको योगदान गरेका थिए। प्रतियोगितामा नेपाल सहित 10 देश सहभागी छन्। ए डिभिजन लिगमा शहीद स्मारक ए डिभिजन लिग फुटबलमा
3 स्टार क्लबले 6औं जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटा क्लबलाई 3-0 गोल अन्तरले हराउँदै 3 स्टारले 6औं जित निकालेको हो। 3 स्टारको जितमा अजय मार्टिन्सले 2 गोल गरे, सन्तोष साउखलाले 1 गोल थपे। खेलको 42औं मिनेटमा मार्टिन्सले गोल गर्दै 3 स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 46औं मिनेटमा मार्टिन्सले व्यक्तिगत दोस्रो गोल गर्दै 3 स्टारलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा सन्तोषले गोल थप्दै 3 स्टारलाई 3-0 को जित दिलाए। जितसँगै 3 स्टार दोस्रो स्थानमा उक्लिएको छ। 3 स्टारले 11 खेलमा 21 अङ्क जोडेको छ। सङ्कटाको यो 4थो हार हो। सङ्कटा 11 खेलमा 15 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यसैबीच आज भएको पहिलो खेलमा हिमालयन शेर्पा र सातोबाटो युथ क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। ललितपुरको च्यासलमा सम्पन्न खेलमा दीपक सिंह ठकुरीले पहिलो मिनेटमा गरेको गोल मार्फत सातोबाटोले अग्रता लिए पनि दोस्रो हाफको अन्त्यसम्म पुग्दा बराबरी खेल सकिएको हो। हिमालयनका लागि 72औं मिनेटमा निशान लिम्बुले पहिलो गोल गर्दै बराबरीमा फर्किएको खेलमा सातोबाटोका लागि पुनः दीपकले व्यक्तिगत दोस्रो गोल गरेपछि हिमालयन 2-1 गोलले पछाडि परेको थियो। 83औं मिनेटमा सुशील लामाले हिमालयनका लागि गोल थप्दै बराबरी पुर्याएका थिए। बराबरीसँगै हिमालयन 10 अङ्कका साथ तालिकाको 13औं र सातोबाटो 19 अङ्कसहित 4औं स्थानमा छ। हौसले नै प्रसङ्गसँगै कान्तिपुर डायरीको आजको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।